नमस्ते। शिक्षक सेवा आयोगको तयारीमा लाग्नुभएका सम्पूर्ण सर म्याडमहरूलाई विशेष महत्त्वपूर्ण सामग्री स्थानीय सरकार सञ्चालन ऐन 2074 को आउन सक्ने सम्पूर्ण प्रश्नहरूको सङ्गालो साथै अहिलेसम्म परीक्षामा सोधिएका प्रश्नहरूको सङ्गालो लिएर तपाईहरुमा आज म उपस्थित भएको छु। यो भिडियोको महत्त्वपूर्ण सार भनेको सम्पूर्ण परीक्षाको दृष्टिकोण जस्तै प्रास, बिनी र शिक्षक सेवा आयोगको आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो तयार गरेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। पहिलो प्रश्न तपाईहरुको लागि यस प्रकार रहेको छ र तपाईहरुले आफ्नो प्रश्न हेरिसकेपछि उत्तर दिने प्रयास गर्नुहोला। केही समयपछि उत्तर तपाईले पाउनुहुनेछ। स्थानीय शासन सञ्चालन ऐनको तलका मध्ये कुन परिच्छेदमा स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? तपाईहरुले प्रयास गर्नुहोला दिने। मैले तपाईलाई केही समयपछि यसको जवाब देखाउने नै छु। यो सिकाइलाई अझै मजबुत बनाउने हिसाबले तयार गरेको छु यो श्रृङ्खला। स्थानीय शासन सञ्चालन ऐनको तलका मध्ये कुन परिच्छेदमा स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार उल्लेख गरिएको छ? यसको सही जवाफ हो परिच्छेद 3 मा। त्यस्तै गरेर अर्को प्रश्न, स्थानीय शासन सञ्चालन ऐन कति सालमा जारी भएको थियो? स्थानीय शासन सञ्चालन ऐन कति सालमा जारी भएको थियो? जवाब दिने प्रयास गर्नुहोला र यसको सही जवाफ हो विक्रम सम्वत 2074 सालमा। त्यस्तै गरेर अर्को प्रश्न, स्थानीय शासन सञ्चालन ऐन राजपत्रमा कुन मितिमा प्रकाशित भएको थियो? स्थानीय शासन सञ्चालन ऐन राजपत्रमा कुन मितिमा प्रकाशित भएको थियो? यसको सही जवाफ हो विक्रम सम्वत 2074 असोज 29 गते अर्थात् 2074 6 महिना 29 गते। अर्को प्रश्न, स्थानीय शासन सञ्चालन ऐनको परिच्छेद 3 को दफा 11 को उपदफा 2 ज मा स्थानीय तहका शिक्षा सम्बन्धी कतिवटा अधिकार प्रस्तुत गरिएको छ? एकदम सजिलो छ प्रश्न। एकदमै जोड लगाएर तपाईहरुले उत्तर दिने प्रयास गर्नुहोला। कतिवटा मिलाउनु भयो कमेन्ट बक्समा अवश्य जानकारी गराउनुहोला। स्थानीय शासन सञ्चालन ऐनको परिच्छेद 3 को दफा 11 को उपदफा 2 ज मा स्थानीय तहका शिक्षा सम्बन्धी कतिवटा अधिकार प्रस्तुत गरिएको छ? यसको सही जवाफ हो 23 वटा। त्यस्तै गरेर अर्को प्रश्न, नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको छ? नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको छ? यसको सही जवाफ हो धारा 296। त्यस्तै गरेर अर्को प्रश्न, स्थानीय शासन सञ्चालन ऐन 2074 कसले बनाएको हो? प्रश्न गम्भीर छ। स्थानीय शासन सञ्चालन ऐन, प्रश्नलाई एकदमै जोड दिनु होला। 2074 कसले बनाएको हो? यसको सही जवाफ हो व्यवस्थापिका संसदले। व्यवस्थापिका संसदले। अर्को प्रश्न, स्थानीय शासन सञ्चालन ऐन 2074 मा वडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ? हो, यहाँ चाहिँ अलिकति मिस्टेक भएछ टाइपिङ। स्थानीय शासन सञ्चालन ऐन 2074 मा वडा समितिका शिक्षा सम्बन्धी कतिवटा कार्य तोकिएको छ? र यसको सही जवाफ हो 9 वटा। त्यस्तै गरेर अर्को प्रश्न, स्थानीय शासन सञ्चालन ऐन 2074 ले
गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? प्रश्न एकदम गम्भीर छ। स्थानीय शासन सञ्चालन ऐन 2074ले गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छैन? यसको सही जवाफ हो बाल उद्यानको व्यवस्था। यो चाहिँ वडा कार्यालयलाई तोकिएको कारणले यो नगरपालिका र गाउँपालिकाको अधिकारभित्र पर्दैन। त्यस्तै गरेर अर्को प्रश्न, आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकारभित्र पर्दछ? यसको सही जवाफ हो गाउँपालिका तथा नगरपालिका। त्यस्तै गरेर अर्को प्रश्न, वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? वडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? यसको सही जवाफ हो वडा समिति। त्यस्तै गरेर अर्को प्रश्न, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ? स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण र प्रवर्धन र स्तरीकरण कसको अधिकारभित्र पर्दछ? यसको सही जवाफ हो गाउँपालिका तथा नगरपालिका। त्यस्तै गरेर अर्को प्रश्न, उपमहानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? उपमहानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? यसको सही जवाफ हो उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा। त्यस्तै गरेर अर्को प्रश्न, महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? महानगरपालिकाका लागि कुन तहसम्मको शैक्षिक सुविधा हुनुपर्दछ? र यसको सही जवाफ हो स्नातकोत्तर तह। त्यस्तै गरेर अर्को प्रश्न, स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? स्थानीय मौलिकता झल्किने सांस्कृतिक रीतिरिवाजलाई संरक्षण तथा प्रवर्धन गर्ने कार्य कसको हो? यसको सही जवाफ हो वडा समितिको। त्यस्तै गरेर अर्को प्रश्न, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो? यसको सही जवाफ हो गाउँपालिका तथा नगरपालिका। त्यस्तै गरेर अर्को प्रश्न, अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कार्य कसको हो? यसको सही जवाफ हो वडा समितिको। स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसलाई दिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074ले गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने अधिकार कसलाई दिएको छ? यसको सही जवाफ हो गाउँपालिका तथा नगरपालिकालाई। त्यस्तै गरेर अर्को प्रश्न, स्थानीय तहलाई कुन तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ? स्थानीय तहलाई कुन तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ? यसको सही जवाफ हो आधारभूत तह 1-8 को। त्यस्तै गरेर अर्को प्रश्न, वर्तमान कानुनी व्यवस्था अनुसार निशुल्क विद्यालय शिक्षाको जिम्मेवारी कसको हो? वर्तमान कानुनी व्यवस्था अनुसार निशुल्क विद्यालय शिक्षाको जिम्मेवारी कसको हो? यसको सही जवाफ हो स्थानीय तह। यसरी सम्पूर्ण स्थानीय तहबाट सोध्न सक्ने र सोधिएका प्रश्नहरूको सङ्गालो
थियो। कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। नयाँ आउनुभएको छ, टप ट्रिक्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको लाइभ रेकर्डिङ क्लास लिन चाहनुहुन्छ भने नयाँ भिजन फेसबुक पेजमा जोइन हुनुहोला, सम्पर्क गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। मानिस फेरि जोस र जानकारी सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।